नमस्कार, यो एभी न्यूज खबरको संकेत हो। तपाई अहिले एभी न्यूज @ 2 मा हुनुहुन्छ। म ममता थापा। प्रारम्भमा मूल खबर। प्रधानमन्त्री दाहाल आज साँझ इटाली जाँदै साउन 8 गतेदेखि हुने संयुक्त राष्ट्रसङ्घको खाद्य कार्यक्रममा सहभागी हुने। सुन तस्करी प्रकरणमा विमानस्थल कार्यालयका नायब सुब्बा श्रेष्ठ निलम्बित। 3 महिनामा एकै प्रकृतिबाट 1800 किलो सुन भित्रिएको खुलासा। गर्मीका कारण स्रोतहरू सुकेपछि सर्लाहीमा खानेपानीको हाहाकार। पानी नहुँदा अधिकांश भूभागमा रोपाई समेत हुन सकेन। मेची भन्सारमा पनि 100 भन्दा बढीको सामान आयात गर्दा कर तिर्नुपर्ने नियम कार्यान्वयनमा। चोरी निकास नियन्त्रणमा आउने अपेक्षा। अब खबरको सिलसिला प्रारम्भ गरौं। प्रधानमन्त्री इटाली जाँदै सम्बन्धी प्रसङ्गबाट। संयुक्त राष्ट्रसङ्घको खाद्य तथा कृषि संगठनको फूड सिस्टम समिट +2 मा सहभागी हुन प्रधानमन्त्री पुष्पकमल दाहाल आज इटाली जाँदैछन्। नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री दाहाल आज साँझ त्यसतर्फ प्रस्थान गर्न लागेका हुन्। दाहालले रोममा आयोजना हुने युनाइटेड नेसन्स फूड सिस्टम 2023 स्कटिङ मोमेन्टलाई विशेष सम्बोधन गर्ने कार्यक्रम छ। सो कार्यक्रम यही साउन 8 गतेदेखि 10 गतेसम्म आयोजना हुँदैछ। यस्तै अति कम विकसित मुलुकको अध्यक्षको हैसियतमा उनले विशेष सम्बोधन गर्ने कार्यक्रम तय भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। सोही दिन नै प्रधानमन्त्री दाहाल विद्यालय भोजनको बारेमा आयोजना गरिएको छलफल सत्रमा सहभागी हुनेछन्। यसैगरी उनी साउन 9 गते खाद्य प्रणाली परिवर्तन र अभ्यासमा सन्दर्भमा आयोजना हुने छलफलमा समेत सहभागी हुनेछन्। भ्रमणका क्रममा प्रधानमन्त्री दाहालले संयुक्त राष्ट्रसङ्घका उच्च अधिकारीसँग साइडलाइनमा भेटवार्ता गर्ने कार्यक्रम तय भएको छ। खाद्य तथा कृषि संगठनका महानिर्देशक, विश्व खाद्य कार्यक्रमका कार्यकारी निर्देशक, कृषि विभागका लागि अन्तर्राष्ट्रिय कोषका अध्यक्ष लगायतका संयुक्त राष्ट्रसङ्घीय अधिकारीसँग प्रधानमन्त्री दाहालले भेटवार्ता गर्नेछन्। यस्तै रोममा गैरावासीय नेपाली सङ्घले आयोजना गर्ने अन्तर्क्रियामा प्रधानमन्त्री सहभागी हुनेछन्। प्रधानमन्त्री नेतृत्वको भ्रमण दलमा स्वकीय सचिव एवं छोरी गंगा दाहाल, कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भुसाल, राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर जयकान्त राउत, सुरक्षाकर्मी एवं सञ्चारकर्मीको सहभागिता छ। भ्रमण पूरा गरी प्रधानमन्त्री यही साउन 12 गते स्वदेश फर्किने कार्यक्रम छ। करिब 1 क्विन्टल अवैध सुन तस्करी प्रकरणमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयका नायब सुब्बा सरोज श्रेष्ठ निलम्बित भएका छन्। सुन बाहिरिएको दिन एक्सरे मेसिन हेर्ने जिम्मा श्रेष्ठले पाएका थिए। भन्सार विभागले यसअघि कार्यालयका 2 जना कर्मचारीलाई निलम्बन गरिसकेको छ। भन्सार जाँच पास अधिकृत सन्तोष चन्द र जाँचकी कुमार ढकाललाई निलम्बन गरेको थियो। क्याथे पेसिफिक एयरलाइन्सबाट काठमाडौँ आएको अवैध सुन भन्सार कार्यालयबाट बाहिर आएपछि विभागको टोलीले नियन्त्रणमा लिएको थियो। यस प्रकरणमा चिनिया नागरिक सहित 10 जनालाई पक्राउ गरिएको छ। भन्सार कार्यालयका कर्मचारीको संलग्नता छानबिन गर्न विभागले अनुसन्धान शाखाका निर्देशक मानबहादुर पौडेलको नेतृत्वमा टोली नै गठन गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बुधबार 100 किलो सुन नेपाल ल्याउनेले नै पछिल्लो 3 महिनामा 1800 किलो सुन नेपाल भित्राएको हुन सक्ने पाइएको छ। सुन भित्र्याउने कम्पनीको यस अघिका कागजात हेर्दा बुधबार नेपालमा सामान भित्राएकै मोडालिटीमा थप वस्तु ल्याएको पाइएको छ। भन्सारमा उक्त कम्पनीले सामान कति पटक कति परिमाणमा आएको र कस्तो वस्तु आएको भन्ने बारे राजस्वलाई अधिकार छ। भन्सारको प्रणाली हेर्दा गत 3 महिनादेखि सोही प्रकारको वस्तु ल्याएको भेटिएको छ। बुधबार रेडी ट्रेड प्रालीको नाममा मोटरसाइकलको ब्रेक सु भनेर 100 केजी सुन भित्राएको पाइएको छ।
बुधबार सो परिमाणमा सुन फेला परेपछि त्यसमा संलग्न 10 जना पक्राउ परेका छन्। उनीहरूलाई निगरानीमा राखेर राजस्व अनुसन्धान विभागले अध्ययन गरिरहेको छ। प्रज्ञापन पत्रमा ब्रेक शू, ब्रेक प्याड, इलेक्ट्रिक सामान उल्लेख छ। यसअघि भित्र आएको सामानको कुल तौल 1800 केजी देखिएको विभागले बताएको छ। त्यसमा सुन हो वा होइन र सुन भएको खण्डमा यकिन कति छ भन्ने अध्ययनको क्रममा रहेको जनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सुन तस्करी प्रकरणमा आफूहरूले गृहमन्त्रीको राजीनामा नमाग्ने बताएका छन्। आज विराटनगरमा सञ्चारकर्मीसँग कुरा गर्दै सभापति लामिछानेले सुन तस्करी प्रकरणलाई लिएर गृहमन्त्रीको राजीनामा माग्ने एजेन्डा आफूहरूको नरहेको बताएका हुन्। सुन तस्करको जालो निरन्तर चलिरहेको प्रश्न भएको बताउँदै उनले कुन स्तरको र ककसको मिलेमत्तो हो भन्ने कुरा अनुसन्धानपछि खुल्ने बताए। रासोपा आफ्नै लाइनमा रहेको बताउँदै उनले कुनै पनि दलको एजेन्डासँग लिनु दिनु नरहेको पनि उल्लेख गरे। मुलुकमा संवैधानिक सर्वोच्चता आफूहरूको लाइन भएको बताउँदै भागबण्डामा देशका महत्त्वपूर्ण पदहरूमा नियुक्ति गर्ने परिपाटी आपत्तिजनक रहेको पनि जिकिर गरे। संघीय संरचनाको रेट्रोफिट गर्न आवश्यक रहेको भन्दै उनले कार्यकर्तालाई मिलाउने गरी बनाएको प्रदेश संरचना पुनर्संरचना गर्नुपर्नेमा जोड दिए। गर्मीका कारण पानीका स्रोतहरू सुकेपछि विगत केही दिनदेखि सर्लाही जिल्लामा खानेपानीको हाहाकार मचिएको छ। जिल्लाको पूर्वी क्षेत्र पर्सा गाउँपालिकादेखि पश्चिम बागमती किनारको बलरा नगरपालिकासम्मका क्षेत्र नदी, नाला, कुवा, इनार, चापाकलहरू सुकेपछि खानेपानीको हाहाकार हुनुका साथै सिँचाइको समेत अभाव भएको छ। दर्शकबिन तपाईँ देख्नुभयो, अहिले मैले आफै एउटा चापाकल चलाएर देखाएको छु। चापाकल चल्छ तर पानी आउँदैन। यो अवस्था यो चापाकलको मात्र नभएर मधेस प्रदेशकै चापाकलहरू चल्न त चल्छ तर त्यो चापाकलबाट पानी आउँदैन। यसरी पानी नआउँदाखेरि मधेस प्रदेश लगायत सर्लाही जिल्लाभरि नै पानीको हाहाकार मचेको छ। पूरे एरिया में पानी न है, सिंचाई न है, खेती कहाँ से होता है, पिए वाला पानी कहाँ से आता है, अन्न कहाँ से उपजता है, जनता के ना जीता है, व्यवस्था क्या करता है। नहाय कल सूख गए, पानी पिएला भी समस्या है, कपड़ा लता खींचेला भी समस्या है। एकरा बाद धरती में पानी भी न है, मधेश में पानी भी न है, किसान के भी खेत न रोपा रहा है। पर्सा गांव 6 नंबर वार्ड में 2 मास से 95% पाइप कल जो चापाकल जो है सूख गई। अब ये ऊपर वाला के आपदा है। आम जनता खान, कपडा सफाई गर्न, हात धुन समेतलाई पानी नपाएपछि अहिले धौधौ परेको छ। बैठकबाट पनि निर्णय गरेको भोलिदेखि हाम्रो जुन पर्सा गाउँपालिकाको पुरानो तपाईको 4वटा गाविस छ, त्यो गाविसको तपाईको पुरानो वडा छ, साबिक वडा पहिलाको जुन एउटा गाविसमा तपाईको 9वटा वडा थियो, त्यो 9वटालाई सम्पूर्ण जुन 4वटा गाविसको लगभग 36वटा वडा छ पुरानो वडा, त्यो वार्डमा सम्पूर्ण वार्डमा हामीले समर्सियल जुन हुन्छ मोटरवाला ह्यान्ड पाइप जो हामी त्यो जडान गर्ने निर्णय गरेका छौँ। यो भोलिको दिनमा हाम्रो काम एकदम हुन्छ अनि जनताले पनि महसुस हुन्छ। वास्तवमा यो खानेपानीको समस्या गाउँपालिकाको तर्फबाटै आएका सम्पूर्ण पदाधिकारीहरूले चासो लिएर काम गरिरहेछन्। यसरी पानीको मुहान सुक्दै गएपछि मधेस प्रदेश भरिमा नै अहिले खानेपानीको समस्या भएको छ। नदी नाला, कुवा, तलैया, पोखर सबै अहिले सुकिसकेको अवस्था छ। यस्तो अवस्थामा एउटा आम जनता जब खाने पानी पाइरहेका छैनन् भने अहिले कृषिको लागि पकिट क्षेत्र मानिने सर्लाही जिल्लाको धान खेतीको लागि, सिंचाइको लागि स्थानीय किसानहरूले पानी कहाँबाट ल्याउने, यो सोचनीय विषय रहेको छ। एबी न्यूज खबरको लागि बख्तियार अली, सर्लाही।
सप्तरीको राजविराजमा आयोजित एक कार्यक्रमका सहभागीहरूले न्याय सम्पादनदेखि कार्यान्वयनसम्मका चरणमा पीडितलाई न्याय दिलाउनका लागि सम्बद्ध सबै पक्ष गम्भीर हुनुपर्ने बताएका छन्। सप्तरी जिल्ला अदालतले गत आर्थिक वर्षमा गरेको न्याय सम्पादनको कामबारे जानकारी दिन आयोजना गरिएको छलफलमा सहभागी भएकाहरूले पीडितलाई न्याय दिलाउन सम्बन्धित सबै पक्ष गम्भीर हुनुपर्ने बताएका हुन्। कार्यक्रममा सप्तरी जिल्ला अदालतका न्यायाधीश हेमन्त रावलले मुद्दा दर्ता गर्ने प्रहरीदेखि अनुसन्धान गर्ने अधिकृत सरकारी वकिल र न्यायाधीश सबैले पीडितलाई न्याय दिलाउन जिम्मेवार हुनुपर्ने उल्लेख गरे। उनले आफूहरूले अनुसन्धान र प्रमाणको आधारमा फैसला गर्नुपर्ने भएकाले पीडितलाई न्याय दिलाउन अनुसन्धान अधिकृतदेखि सरकारी वकिलहरूसम्मले जिम्मेवार भएर काम गर्नुपर्ने बताए। त्यसले अफिसको व्यवस्थापन गरेको होला कसरी, अनुशासनिक काम राखेको होला कसरी। अब लेखापढी व्यवसायको भिड त त्यहाँ त्यत्तिकै रहन्छ, देखेकै छौँ। लेखापढी व्यवसाय कतिको दाजुले गर्न सक्छ, काम व्यवसायको मुख्य कति होला, नागरिकको जवाब कति होला, त्यो विचाराले अभिलेखको सिस्टमको अदालतको जवाब दिन पनि त्यसलाई त बाह्रै भइरहेको होला नि। त्यसले गर्दा त्यसको पीडा पनि हामीले बुझ्यौँ, त्यसले हाम्रो चिन्ह आफै पर्छ। कार्यक्रममा न्यायाधीश रावलले जिल्ला अदालतले गत आर्थिक वर्षमा लक्ष्यभन्दा बढी मुद्दाको फैसला गरेको जानकारी दिए। उनले कुल 5,630 मुद्दा फैसला गर्नुपर्ने लक्ष्य लिएकोमा 5,376 मुद्दाको फैसला भएको बताए। यद्यपि फैसला भएका मुद्दाहरूको कार्यान्वयन पक्ष अति कमजोर रहेकाले गत आर्थिक वर्षमा सप्तरी जिल्ला अदालतले जरिवानाबाट 1,19,38,000 मात्रै राजस्व असुली गरेको जनाइएको छ। अदालतले अझ जरिवानाको 6,50,76,991 रुपैयाँ असुल गर्न बाँकी छ। बर्दिवास मेडिकल कलेज निर्माणमा अझै समस्या देखिएको छ। बर्दिवास मेडिकल कलेज पूर्वाधार निर्माण विकास आयोजना विरुद्धको रिट खारेज गरे पनि अनेकन समस्या थातिरहेकाले कलेज निर्माणले अपेक्षित गति लिन सकेको छैन। कलेज विरुद्ध वातावरण अभियन्ताहरूले 2078 माघ 3 गते दायर गरेको रिट निवेदनलाई सर्वोच्चले खारेज गरेपछि 1000 शय्या क्षमताको यो कलेजको निर्माणले गति लिने आम विश्वास थियो। छनौटदेखि लिएर माटोको परीक्षण, त्यहाँबाट आएपछि ठाउँ छनौट, यो सबै प्रक्रिया सकिसकेको अवस्था। नेपाल सरकारको 10 करोड पनि त्यो परियोजना खर्च भइसकेको अवस्था र प्रधानमन्त्रीलाई हामीले चाहिँ गएर भनेका छौँ। यो चाहिँ वन मन्त्रालयमा गएर मेडिकल कलेजको फाइल अड्केको छ। जग्गा हस्तान्तरणको काम पहिलो चरणमा सकिदिनुहोस्। मुद्दाको प्रक्रिया भनेको चाहिँ अहिले त्यहाँ रुख नकाट्नु भन्ने मात्रै क्षति हुन्छ भन्ने कुराहरू मात्रै हो। बर्दिवास 4 माइलस्थान अन्तर्गत हैसियत नभएको करिब 55 हेक्टर जग्गाको भोगाधिकारका लागि कलेजले 2077 साल मङ्सिरदेखि नै प्रक्रिया सुरु गरेको थियो। 2078 साल भदौमै वन तथा भू संरक्षण विभागले पेश गरेको यो जग्गा प्राप्तिको फाइल अझैसम्म वन तथा वातावरण मन्त्रालयको वातावरणको अधिकारलाई पनि संरक्षण गर्नुपर्छ, वन पनि जोगाउनुपर्छ। तर यो वन कस्तो देखिन्छ भने यहाँहरूले वरिपरिको सेरोफेरो हेर्दा पनि हुन्छ, हैसियत नभएको वन मानिन्छ। यसलाई किन हैसियत नभएको भनिएको भने हुर्काउँदो खालको अक्सिजन सप्लाई गर्ने खालको कुनै पनि बिरुवा यहाँ छैनन्, बुढाखाडा बिरुवाहरू छन्। र अन्त हामी बुटबल मेडिकल कलेजकै हेरौँ भने 20औं हजारको सङ्ख्यामा रुख काटियो भन्ने हामीले सुन्यौँ। यहाँ जम्मा गणना भएको रुख भनेको 1900 रुख हो। कलेजको विस्तृत परियोजना प्रतिवेदन DPR पनि तयार छ। यसमा 1000 शय्याको अस्पतालका लागि 28 अर्ब 54 करोड 60 लाख र 600 बेडका लागि 20 अर्ब 42 करोड 16 लाख रुपैयाँ बजेट आवश्यक पर्ने उल्लेख छ। स्थानीय तह नागरिक मैत्री हुनै पर्छ। सुख दुःखको साथका लागि स्थानीय तहको ठूलो भूमिका हुन्छ। तर 5 थरको कुम्याक गाउँपालिकाले कृषि क्षेत्रको विकास गर्ने बताउँदै आए पनि किसान मैत्री नभएको पाइएको छ। किसानका लागि बेसारको बिउ अनुदानमा वितरण नहुँदा बोरामै उम्रिएको अवस्थामा फेला परेको छ।
गत आर्थिक वर्ष 2079-80 को 3,40,040 रुपैयाँमा खरिद गरिएको 120 मन बेसार मध्ये 35 बोरा बेसारको बिउ बोरामै उम्रिएको छ। किसानलाई वितरण गर्न खरिद गरिएको बेसारको बिउ अहिले स्थानीयको बारी र सहकारी संस्थाको भवनमा अल्पत्र अवस्थामा राखिएको छ। गाउँपालिकाको मसाला बाली पकेट कार्यक्रम अन्तर्गत बेसारको बिउ वितरण गर्न खरिद गरिएको थियो, तर किसानलाई सिजनमा वितरण हुन नसक्दा नोक्सान हुन पुगेको छ। राख्नु त ठिकै हो, अब केही छिनका लागि राख्नु पर्ने हो, तर अब यहाँ त 5-6 महिनै जस्तो रहिसक्यो, अझै उठाएर लगिसकेका छैन हैन। अब कहाँ माग भएको थियो कि बा थिएन कि माग गरेको थियो रोप्छौँ भनेको थियो भने त लगेर रोपिसक्नु पर्ने। गाउँपालिकाले ठुलो परिणाममा बेसार खरिद गरी केही किसानलाई वितरण गरेको थियो भने केही बारीमा रोपेको थियो। बाँकी 35 बोरा बेसारको बिउ व्यवस्थापन गर्न नसक्दा लाखौँ मूल्यको बिउ खेर जाने अवस्थामा पुगेको हो। पालिकाले खरिद गरेको बेसारको बिउ रोप्नु पर्नेमा अल्पत्र अवस्थामा छाड्नुलाई चरम दुरुपयोग भएको स्थानीय बताउँछन्। 22 बोरा छ जम्मा। यो टारमा चाहिँ अब रोप्नु पर्ने थियो, यतिले यो ढाक्ने पनि थियो, तर यो पैसा सकियो अरे। कस्तो खालको पैसा सकियो, कस्तो खालको जिम्मा दिएको थियो, यो चरम लापरवाही भयो। यो जनताको 1 पैसा 2 पैसा तिरेको खुन पसिनाको पैसा चाहिँ दुरुपयोग भयो। यता बेसारको बिउ खरिद गरेको गाउँपालिकाको कृषि शाखाले भने किसानको कमी कमजोरी देखाउँदै पन्छिन खोजेको छ। शाखाले लागत समझदारीमा बेसारको बिउ वितरण गर्न सूचना प्रकाशित गरेको थियो। किसानले निशुल्क पाउने आशामा माग धेरै गरेका थिए। शाखाले माग अनुसार बेसार खरिद गरेको, तर किसानले माग धेरै गरेर अन्तिममा बेसार लिन नमानेका कारण समस्या सिर्जना भएको दाबी गरेको छ। माग एकदमै धेरै आयो। धेरै आइसकेपछि हामीले सोही अनुसार बिउ खरिद गरेर ल्याएर वितरण गर्नको लागि कृषकहरूबाट चाहिँ लागत साझेदारी बराबर 25% थियो उहाँहरूको। अनि त्यसपछि 25% रकम चाहिँ जम्मा गर्नु भनेर चाहिँ सूचना निकाल्यौँ। त्यसपछि किसानहरूले चाहिँ उहाँहरूले चाहिँ सुरुमा चाहिँ अब निःशुल्क भनेर चाहिँ धेरै माग गर्नुभएको छ। पछि शुल्क लाग्ने भनेपछि चाहिँ उहाँहरूले चाहिँ आफूले माग गरे भन्दा एकदमै न्यून परिमाणमा चाहिँ उहाँहरूले चाहिँ बेसार लानुभयो। गाउँपालिकाले बेसारको बिउ वितरण गर्न नसके पनि उचित व्यवस्थापन गर्नुपर्ने हो, तर स्थानीयको बारी र भवनमा अल्पत्र अवस्थामा छोड्दा गाउँपालिकाको लाखौँ रुपैयाँ पर्ने बेसारको बिउ खेर जाने अवस्थामा पुगेको छ। रमेश थापा, 5 थर। सर्वोच्च अदालतले सञ्चार सचिव कृष्णबहादुर राउतलाई थुनामुक्त गर्न आदेश दिएको छ। न्यायाधीश द्वय प्रकाश ढुङ्गाना र नहकुल सुवेदीको संयुक्त इजलासले थुना बाहिर रहेर मुद्दा लड्न सक्ने गरी राउतको पक्षमा आदेश दिएको हो। आदेशमा राउतलाई थुनामै राखेर अनुसन्धान गर्नुपर्ने सम्मको स्थिति नदेखिएकाले तारिखमै राखेर अनुसन्धान गर्न आदेश दिएको उल्लेख छ। अदालतले राउतलाई मुद्दा हेर्ने अदालतको आदेश बिना अनुसन्धान कार्य सम्पन्न नभएसम्म नेपाल बाहिर जान भने रोक लगाएको छ। राउतलाई काठमाडौँबाट विराटनगर जाने क्रममा असार 24 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरिएको थियो। ललिता निवास जग्गा प्रकरणमा पक्राउ परेका भाटभटिनी डिपार्टमेन्टल स्टोरका सञ्चालक मीनबहादुर गुरुङ सहित 4 जना आरोपीलाई भने सर्वोच्च अदालतले थुनामुक्त गर्न अस्वीकार गरेको छ। गुरुङ सहित निर्वाचन आयोगका पूर्व आयुक्त सुधीर कुमार सहार तथा नापी कार्यालयका पूर्व कर्मचारी धर्मप्रसाद गौतम र टीकाराम घिमिरेले दिएको बन्दी प्रत्यक्षीकरणको रिट सर्वोच्च अदालतले खारेज गरिदिएको छ। सर्वोच्चले जग्गा हिनामिना प्रकरणका आरोपितले आफूहरूलाई पक्राउ नगर्न माग गर्दै गत वर्ष दायर गरेको रिट पनि खारेज गरिदिएको छ। ललिता निवास जग्गा घोटाला प्रकरणमा आरोपितहरू तत्कालीन सहसचिव द्वय कलाधर देउजा र टीकाराम घिमिरे सहितका 19 जनाले नेपाल प्रहरीलाई प्रतिवादी बनाएर दायर गरेको रिट शुक्रबार सर्वोच्चले खारेज गरेको हो। रिटको पक्षमा गत वर्षको साउनमा जारी अन्तरिम आदेश समेत सर्वोच्चले खारेज गरिदिएको छ। न्यायाधीश ईश्वर खतिवड़ाको इजलासले गत वर्ष आरोपितहरूको माग बमोजिम अन्तरिम आदेश दिएकोमा शुक्रबार न्यायाधीश द्वय नहकुल सुवेदी र प्रकाश ढुङ्गानाको संयुक्त इजलासले रिट खारेज गरिदिएको छ। यो सँगै जग्गा हिनामिना प्रकरणका आरोपितलाई पक्राउ गरेर अनुसन्धान गर्न समेत प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB लाई बाटो खुलेको छ।
अज्ञात समूहको गोली प्रहारबाट सुनसरीको धरानमा एकजनाको मृत्यु भएको छ। धरान 8 सेउते पुल नजिकै अज्ञात समूहले गोली प्रहार गर्दा विराटनगरका 28 वर्षीय रोहित चौधरीको मृत्यु भएको प्रहरीले जनाएको छ। शुक्रबार साँझ 5:30 बजेतिर उनलाई 3 जनाको समूहमा आएर गोली प्रहार गरिएको बताइएको छ। गोली प्रहारबाट घाइते भएका चौधरीको उपचारका क्रममा धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मृत्यु भएको प्रहरीले जनाएको छ। धनकुटा घुमेर फर्किने क्रममा सेउते पुलमा अज्ञात समूहले रोहितमाथि लुटपाट गरी गोली प्रहार गरेको हो। चौधरीको साथमा भएको रकम र मोबाइल पनि लुटिएको छ। घटनाको अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले साइबर सुरक्षामा गम्भीर भएर काम गर्न सम्बन्धित निकायलाई निर्देशन दिएका छन्। शुक्रबार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा सरोकारवाला मन्त्रालय र 4वटै सुरक्षा निकायका प्रमुखहरू सहितको बैठक बोलाई साइबर सुरक्षामा गम्भीर भएर काम गर्न निर्देशन दिएका हुन्। साइबर सुरक्षाका कारण राष्ट्रिय सुरक्षामा समेत चुनौती निम्तिन सक्ने भएकाले सरोकारवाला निकायले प्राथमिकताका साथ काम गर्नुपर्ने कुरामा प्रधानमन्त्री दाहालले निर्देशन दिएको राष्ट्रिय सुरक्षा परिषदका राष्ट्रिय सुरक्षा सल्लाहकार शंकरदास बैरागीले जानकारी दिए। भएका काम कारबाहीहरूको समीक्षा भयो, अहिलेका चुनौतीहरूको बारेमा पनि त्यहाँ छलफल भयो र आगामी दिनमा के गरेर जाने भन्ने विषयमा पनि त्यहाँ सामाजिक जो निर्देशन भएको छ। हामी त्यो निर्देशन बमोजिम नेपालको साइबर स्पेसलाई बलियो बनाउन कानुनी नीतिगत संस्थागत के प्रबन्ध गर्नुपर्ने हुन्छ त्यसको वर्कआउट गरेर छिटै एउटा कार्ययोजना अगाडि बढाउनु। बैठकमा प्रधानमन्त्री दाहाल समक्ष सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, नेपाली सेना र नेपाल प्रहरीले साइबर सुरक्षाबारे नेपालमा भइरहेको काम कारबाहीबारे ब्रिफिङ गरेका थिए। बैठकमा साइबर सुरक्षाको क्षेत्रलाई बलियो बनाउने गरी कानुनी, नीतिगत र संस्थागत प्रबन्ध गर्न एउटा छुट्टै कार्ययोजना बनाएर लागू गर्ने निर्णय समेत भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले सरकारले 100 किलो सुन तस्करी गर्ने भरियालाई नभएर मालिकलाई पक्राउ गर्नुपर्ने बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित 24औं अरुण स्मृति दिवस तथा सम्मान कार्यक्रममा मन्त्री किराँतीले 100 किलो सुन तस्करी प्रकरणमा भरिया नभई मालिक पक्राउ गर्न सरकारलाई सङ्घ संस्था र जनताहरूले सडकबाट दबाव सिर्जना गर्नुपर्ने बताए। उनले कसैलाई शक्तिको भरमा न्याय, संविधान र कानून भन्दा माथि बस्ने अधिकार नभएको भन्दै कानून विपरीत काम गर्नेलाई सरकारले तत्काल कारबाही गर्ने बताए। एयरपोर्टमा 100 केजी सुन भर्खरै पक्रेको छ। गम्भीरताका साथ, कडाइका साथ म भन्न चाहन्छु, यसपाला भरिया होइन मालिक पक्रिनुपर्छ। मालिक तपाईहरु जस्तो सङ्घ संस्थाको जनताबाट ठुलो सडकबाट दबाव सिर्जना गर्नुपर्छ। कसैलाई शक्तिको भरमा न्यायभन्दा माथि बस्ने, संविधान कानुनभन्दा माथि बस्ने अधिकार छैन। पर्यटन मन्त्री किराँतीले सुन बरामद गर्ने कार्यक्षेत्र पर्यटन मन्त्रीको नभएर अर्थ र गृह मन्त्रीको भएको पनि स्पष्ट पारे। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी प्रसङ्ग। राष्ट्रिय मानवाधिकार आयोगले अदालतबाट न्यायिक परीक्षण भइसकेको अवस्थामा मुद्दा फिर्ता लिने कार्यले संक्रमणकालीन न्यायिक संयन्त्रहरू औचित्यहीन हुने बताएको छ। शुक्रबार कार्यालयमा पत्रकार सम्मेलन गर्दै आयोगले शान्तिपूर्ण राजनीतिको मूलधारमा ल्याउन मुद्दा फिर्ता लिन सकिने प्रावधान सहित नेपाल सरकारद्वारा व्यवस्थापिका संसदमा विधेयक पेश गरिएको भन्दै आपत्ति जनाएको छ। अहिले केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2080 व्यवस्थापिका संसदमा विचाराधीन अवस्थामा छ। अदालतबाट न्यायिक परीक्षण हुन नपाउने वा न्यायिक परीक्षण भइसकेको अवस्थामा मुद्दा फिर्ता लिने कार्यले संक्रमणकालीन न्यायिक संयन्त्रहरू औचित्यहीन हुन पुग्ने आयोगको ठहर छ। न्यायिक परीक्षण भइसकेको अवस्थामा मुद्दा फिर्ता लिने कार्यले दोषीले उन्मुक्ति पाउने र आम जनसाधारणमा न्याय प्रणालीप्रति विश्वसनीयता ह्रास हुँदै जाने खतरा हुन्छ।
गौर हत्या जस्तो नरसंहारको घटना, द्वन्द्वकालीन हत्या, यौन हिंसा, बेपत्ता जस्ता मुद्दा समेत ओझेलमा पर्न सक्दछ। आयोगले गम्भीर मानवाधिकार उल्लङ्घनका विषयमा यो वा त्यो बहानामा कुनै पनि दोषीलाई कुनै पनि प्रकारबाट उन्मुक्ति दिने कार्यमा सहमत हुन नसक्ने पनि स्पष्ट पारेको छ। आयोगले फौजदारी न्यायको सिद्धान्त अनुसार अपराध पीडितको न्यायिक हक सुनिश्चित गर्ने र शान्ति सुरक्षाको सुव्यवस्था कायम गर्ने दायित्व राज्यको भएकाले राज्य आफ्नो दायित्वबाट पन्छिनु नहुने भन्दै सरकारको ध्यानाकर्षण समेत गराएको छ। सभामुख देवराज घिमिरेले संघीय व्यवस्थामाथि नै प्रश्न उठ्न थालेको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित अन्तर्क्रिया कार्यक्रममा सभामुख घिमिरेले संघीयता उचित भएन र संघीयताले जनताको आवश्यकता पूर्ति भएन भन्ने टीका टिप्पणी हुन थालेको बताएका हुन्। उनले संघीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था जनताले चाहेको व्यवस्था हो र यो व्यवस्था राष्ट्रको हितमा छ भन्ने कुरा तिनै तहका सरकारले स्थापित गराउनुपर्ने बताए। विगतका कुराहरूको समीक्षा गर्दै आगामी दिनमा जनआकांक्षा पूर्ति गर्नको लागि सङ्घले तल गर्नुपर्ने कामहरू के हुन सक्छ, सङ्घको कारणले तलका कामहरूलाई अवरोध भएका कुराहरू के छन् र तलका कुराहरू र माथिका कुराहरूसँग नमिलेको कारणले सङ्घले प्रभावकारी ढङ्गबाट काम गर्न नसकेका पक्षहरू के हुन सक्छन्, यी जस्ता यावत कुराहरूमाथि हाम्रो व्यापक रूपबाट छलफल हुनु जरुरी छ। कार्यक्रममा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले जनताले महसुस गर्ने गरी आर्थिक विकास सुशासन दिन सकेमा संघीयताको विरोध गर्नेहरू कम हुने बताए। जनप्रिय काम दिया छौँ कि छैनौँ, सबैभन्दा महत्त्वपूर्ण परिवर्तन पछिको राजनीतिक उपलब्धि त भयो, तर आम नागरिकले सुशासनको महसुस गर्न पाए कि पाएन। मैले बोलेर सुशासन दिएको छु भनेर भएन, सुशासनको अनुभूति गर्न पाए कि पाएन, मुख्य कुरा त्यो। विपक्षीले सधैँ नराम्रो कुरा मात्रै नभन्ने भन्दै अध्यक्ष तिमिल सिन्हाले सरकारले संसदमा विपक्षीले बोलेका कुराहरूलाई पनि गम्भीरतापूर्वक लिनुपर्ने बताए। नेपाली कांग्रेस केन्द्रीय समितिको बैठकमा अधिकांश सांसदहरूले पार्टी संगठनमा एकरूपता, पार्टी संगठनमा एकता र जनस्तरसम्म कार्यक्रम लैजाने गरीको कार्यक्रम पास गरेर अघि बढ्नुपर्ने धारणा राखेका छन्। शुक्रबारको बैठकमा बोल्ने 34 जना सदस्यहरूले किसान, मजदुर र विभिन्न पेशा व्यवसायमा आबद्ध मानिसहरूलाई पनि कांग्रेसको केन्द्रीय कार्य समितिको बैठकले सम्बोधन गर्नुपर्ने धारणा राखेको बैठकपछि नेता मीन विश्वकर्माले जानकारी दिए। पार्टी संगठनमा एकरूपता र पार्टी संगठनमा एकता र जनस्तरसम्म कार्यक्रम लैजाने गरीको कार्यक्रम पास गरेर जानुपर्छ भन्ने धारणा दिएको छ। बैठकपछि नेताहरूले पार्टीमा विवाद गर्नुभन्दा सबैले मिलेर काम गर्नुपर्ने बताए। पार्टीका केन्द्रीय सदस्यहरूका सुझावहरूलाई समेटेर जनस्तरमुखी कार्यक्रममा जोड दिए। र पार्टीलाई पढ्दा, अर्को विपक्षीसँग पढ्दा, जनतासँग जाँदा एक भएर जानुपर्छ भन्ने मेरो मान्यता। पार्टीका साथीहरूमा तल्लो स्तरमा एउटा वितृष्णा मनोबल गिरेको अवस्था, पार्टी पहिलो पार्टी हुँदाखेरि पनि समन्वय भएन भन्ने जुन प्रकारको एउटा उहाँहरूको गुनासो छ, त्यो गुनासो मेटिने गरेर अब कार्यक्रम चाहिँ लैजाने जस्तै अहिलेसम्मको नीति तय भएको छ। केन्द्रीय पदाधिकारीको बैठकले पास गरेर ल्याएको छ र यसमा हामीले छलफल आफ्नो विचार व्यक्त गर्दैछौँ। त्यसैले यो दबाब होइन, यो त नेपाली काङ्ग्रेसको वर्ष दिनभरि हामीले अब के काम गर्ने भनेको आफ्नो जाने गरेर कार्यतालिका तयार गरेको, यो कुनै दबाब कसैलाई पनि दबाब दिनको ल्याएको। नेताहरूले केन्द्रीय सदस्यहरूले दिएका सुझावलाई पनि आत्मसात गरेर पार्टीले सबै तहका नेता कार्यकर्ताहरूको वितृष्णा सम्बोधन गर्ने गरी अघि बढ्नुपर्ने बताए। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले प्रस्तावित राजदूत समावेशी नभएको भन्दै असन्तुष्टि जनाएका छन्। आफ्नै पार्टी समेत सहभागी भएको सरकारले एउटै समुदायलाई मात्रै राजदूतमा सिफारिस गरेको उल्लेख गर्दै उनले असन्तुष्टि व्यक्त गरेका हुन्। शुक्रबार काठमाडौँमा पूर्व परराष्ट्र मन्त्री समेत रहेका अध्यक्ष यादवले सरकारले गरेका राजनीतिक नियुक्तिहरू पनि समावेशी हुन नसकेको जिकिर गरे। हामीले धेरै स्टेपहरूमा, धेरै क्षेत्रमा, खास गरिकन संवैधानिक कानुनी क्षेत्रमा
धेरै ठाउँमा हामीले तर्कका साथ परिवर्तनको पक्षमा उभिनुपर्नेछ। अध्यक्ष यादवले स्थानीय तहहरूमा न्यायिक समितिको जिम्मा राजनीतिक पार्टीहरूलाई नै दिने संवैधानिक व्यवस्था गरिएको भन्दै त्यसलाई खारेज गर्नुपर्ने माग समेत राखे। अब पालो एभिन्यू एट बिजनेसको। झापाको काँगडभिटा नाकाबाट पनि 100 रुपैयाँ भन्दा बढी मूल्य बराबरको वस्तु भारतीय बजारबाट किनमेल गरेर नेपाल भित्राइए भन्सार लाग्ने भएको छ। नेपाल सरकारले साउन 1 गतेदेखि लागू हुने गरी ल्याएको नियम काँगडभिटा स्थित मेची भन्सार कार्यालयले पनि कार्यान्वयनमा ल्याएको हो। नेपालको पूर्वी नाका काकडभिट्टामा पनि 100 रुपियाँ भन्दा बढी मूल्यका सामान भित्र्याउँदा अनिवार्य भन्सार लाग्ने भएको छ। शनिबार बसेको सर्वदलीय बैठकले सरकारको नियमलाई अक्षरशः पालना गर्दै जाने निर्णय गरेको हो। बैठकपछि मेची भन्सार कार्यालयले सूचना जारी गर्दै भारतको स्थल मार्गबाट नेपाल प्रवेश गर्ने यात्रुहरूले आफ्नो साथमा ल्याएका 100 भन्दा बढी मूल्यको माल सामानको भन्सार कार्यालयको यात्रु शाखामा अनिवार्य घोषणा गरी जाँच पास गराएर मात्र लैजान आग्रह गरेको छ। अन्यथा जाँच पास नगराई लगिएको माल सामान भन्सार परिसरभन्दा बाहिर पाइएमा भन्सार ऐन 2064 बमोजिम चोरी पैठारी कसुरमा कारबाही गर्ने चेतावनी भन्सार कार्यालयले दिएको छ। राज्य प्रयोजनका सामान समेत भन्सार तिर्नुपर्ने कानुनी अनिवार्य व्यवस्था हो। यदा कदा कहीँ त्यसमा चाहिँ व्यावहारिक भएर हाम्रा चाहिँ सीमामा खट्ने निकायहरू चाहिँ व्यावहारिक भएर घरायसी प्रयोजनका सामानहरूमा न्यूनतम मूल्यका उयोहरू चाहिँ हेरिदिने गरेको हो। तर यो कानुनी व्यवस्था कडाइका रूपमा कार्यान्वयन गर्न भन्सार कार्यालय लागि परेको छ र त्यो तर्फ चाहिँ हामी 100 रुपियाँ भन्दा बढीका सामानहरू घरायसी प्रयोजनका पनि भन्सार लिने पक्षमा चाहिँ कार्य गरिरहेका छौँ। यसअघि सीमा क्षेत्रका भारतीय बजारमा गरिने किनमेलमा भन्सार अनिवार्य नलाग्दा नेपाली व्यवसायी मारमा पर्ने गरेका थिए। यो नियमले भने सीमा क्षेत्रका नेपाली बजारलाई राहत मिल्ने भन्सारको दाबी छ। कोशी प्रदेश सभा सदस्य गोपाल तामाङले पनि भन्सार बुझाउनु पर्ने सरकारको नीति र नियम राम्रो रहेको बताए। अब अहिलेको समयमा 100 रुपियाँको सामान केही पनि आउँदैन हेर्नु होइन। अलिकति घरमा चाहिने सामानहरू थोरै किन्न अथवा केही सजावटको सामानहरू पनि मन पर्दा ल्याउनु पर्ने हुन्छ। त्यसको लागि त भन्सार गरेर सम्भव हुँदैन। यो त नागरिकले सहर्ष स्वीकार्ने कुरो होइन। पछि चाहिँ यो समस्या हुन्छ। कम्तीमा भन्सारको नियम भन्दा पनि एउटा व्यवहारिक बुझेर भए पनि त्यो चाहिँ नगर्दै गएको हुन्थ्यो। वास्तवमा यो पीडा सबै उहाँको टाउकोमा छ। उहाँले चाहिँ यो सबै कुरालाई यो अवस्थामा एउटा चाहिँ कोर्डिनेसन गर्नु भएको छ। उहाँप्रति मेरो धन्यवाद छ। नगरपालिका त्यसमा एकदम अवश्य लागेको छ। यो सबै कुरामा हाम्रो साथ सहयोग रहनेछ भन्ने कुरा विश्वास दिलाउँदै मैले काम बोलिनँ। अरू धेरै विषय छन्, यसको निरन्तरता छलफल होस्, पछि राख्छु। भारतीय बजारबाट बिना भन्सार सामान भित्र्याउँदा स्वदेशी बजार र राजस्व लक्ष्य समेत घट्दै गएको अवस्थामा उद्योगी व्यवसायीको समेत माग पूरा गर्दै भन्सार नाकामा कडाई गर्न थालिएको हो। कडाई गर्न थालिएसँगै अवैध रूपमा हुने ओसार प्रसार र आपराधिक क्रियाकलापमा समेत नियन्त्रणमा आउने अपेक्षा गरिएको छ। मुक्ति पौडेल, झापा। महोत्तरीको प्रमुख व्यापारिक नाका जलेश्वर भन्सारबाट हुने आयातमा गिरावट आएको छ। आर्थिक वर्ष 2079-80मा राजस्व लक्ष्य भन्दा 22% अर्थात् 82 करोड कम सङ्कलन भएको हो। गत आर्थिक वर्षमा 3 अर्ब 63 करोड 91 लाख लक्ष्य तोकिएकोमा 2 अर्ब 81 करोड 73 लाख मात्रै राजस्व सङ्कलन भएको छ। पेट्रोलियम पदार्थको आयातमा भएको कमी, आलु प्याजमा भ्याट लगाएपछि भएको आयातमा कमी लगायतका कारण राजस्व असुलीमा गिरावट आएको हो। खुला सिमाना छन्। व्यापक यो इन्डियाको हाइवेसम्म जोडिएका धेरै असङ्ख्य बाटाहरूको कारणले र साना सानो परिमाणमा पनि तस्करीहरू कन्टिन्यू भइरहेको, सानो सानो मान्छेले हातमै बोकेर लाने तस्करीहरूको कारणले पनि प्रभाव परेको छ थोरै हदसम्म। तर नेपाल प्रहरी र सशस्त्र प्रहरीले आफ्नो स्थानबाट प्रयास गरिरहेका छन्। अब कतिपय धेरै खुला सिमाना एकदम असाध्य ओपन बोर्डरको दरले हामीले सोचे जति सफलता प्राप्त गर्न नसके पनि हामी यो चुहावट नियन्त्रणको लागि प्रयासरत छौँ। राष्ट्र ब्याङ्कको नीतिगत कडाइका कारण आयात व्यापारमा परेको असरले पनि राजस्व असुली प्रभावित बनेको हो।
समसी, मटिहानी, रघुनाथपुर जस्ता प्रमुख नाका चलायमान हुन नसक्दा पनि आयात व्यापारले गति लिन नसकेको सीमा क्षेत्रका व्यापारीले बताएका छन्। अब पालो कृषि खबरको। कृषि खबरको साथमा सम्पूर्ण कृषि सेवाको लागि एग्री नेपाल सोइल टु सेल। लम्पी स्किन रोगको संक्रमणबाट सुदूरपश्चिम प्रदेशमा हालसम्म 25,991 पशु चौपाया मरेका छन्। प्रदेशका 9वटै जिल्लामा 6,34,779 पशु चौपायामा लम्पी स्किनको संक्रमण पुष्टि भएको छ। भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र कैलालीका प्रमुख डाक्टर हेमराज अवस्थीका अनुसार लम्पी स्किनबाट सबैभन्दा बढी बैतडीमा 11,018 पशु चौपाया मरेका छन्। पशुपक्षी तथा मत्स्य विकास निर्देशनालय दिपालले पशु सेवा विभागलाई उपलब्ध गराएको तथ्याङ्क अनुसार प्रदेशमा 630 पशु चौपायालाई सो रोग विरुद्धको खोप लगाइएको छ। पोक्स भाइरसको संक्रमणबाट हुने लम्पी स्किनबाट सबैभन्दा बढी कैलालीमा 2,33,500 पशु चौपाया संक्रमित भएको पशुपक्षी तथा मत्स्य विकास निर्देशनालय डोटीले जनाएको छ। कैलालीमा 15,000 बाछा-बाछी, 83,393 गाई, 21,351 गोरु र 1,13,327 भैँसी यसबाट संक्रमित भएका छन्। कैलालीमा लम्पी स्किनबाट हालसम्म 657 पशु चौपाया मरेको तथ्याङ्क छ। यसैगरी लम्पी स्किनबाट बझाङमा 4,623 पशु चौपाया मरेका छन्। सबैभन्दा कम कञ्चनपुरमा 18 पशु चौपाया सो रोगबाट मरेको तथ्याङ्क छ। यसै अछाममा 1,678, डोटीमा 3,679, बाजुरामा 753 र दार्चुलामा 1,669 र डडेलधुरामा 2,396 पशु चौपाया लम्पी स्किनबाट मरेका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो खास खबरको। नेपाली कांग्रेसका प्रवक्ता तथा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बीपी कोइराला गतिशील व्यक्तित्व भएको बताएका छन्। बीपी कोइरालाको 41औं स्मृति दिवसका अवसरमा काठमाडौँमा आयोजित वृक्षारोपण कार्यक्रममा मन्त्री महतले बीपीको संगठनमा म मात्रै सर्वैसर्वा र अपरिहार्य व्यक्ति हुँ भनेर कहिल्यै नभनेको स्मरण समेत गरे। उनले बीपीको विचारधारामा आधारित लोकतान्त्रिक मूल्य र मान्यताका आधारमा समतामूलक समाज निर्माण गर्ने लक्ष्य र उद्देश्यलाई कांग्रेसले नछाडेको दाबी समेत गरे। नेकपा एमालेका महासचिव शंकर पोखरेलले 100 किलो अवैध सुन बरामद भएको प्रकरणमा सत्तारूढ दलले अर्को दललाई आक्षेप लगाउन खोजेको टिप्पणी गरेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत महासचिव पोखरेलले सुन प्रकरणमा सत्तामा माओवादी पक्षधरहरूले अरूको गालामा बियाँ टास्ने धन्दा गरेको टिप्पणी गरेका हुन्। उनले राष्ट्रको प्रतिष्ठामाथि नै आँच पुर्याउने घटनामा संलग्नलाई छानबिन दायरामा ल्याउन ढिला नगर्न पनि माग गरेका छन्। यो साता नेपाली बजारमा सुनको मूल्यमा सामान्य वृद्धि देखिएको छ। गत साताको शुक्रबारको तुलनामा यो साताको शुक्रबारसम्ममा सुनको मूल्यमा प्रतितोला 300 रुपैयाँ वृद्धि भएको हो। गत साता शुक्रबार नेपाली बजारमा छापावाल सुनको मूल्य तोलाको 1,12,500 रुपैयाँ रहेकोमा यस साताको शुक्रबार 1,12,800 रुपैयाँ कायम भएको हो। चितवनको ऐतिहासिक धार्मिक तीर्थस्थल वाल्मीकि आश्रममा खानेपानी र शौचालयको व्यवस्था गरिएको छ। आर्थिक वर्ष 2079-80 को कार्यक्रम मार्फत आश्रममा खानेपानी र शौचालयको व्यवस्था गरिएको हो। माडी नगरपालिका 1 र नवलपरासी सुस्तापूर्वको विनय त्रिवेणी गाउँपालिकाले विनियोजन गरेको रु 5.5 लाखको लागतमा सो व्यवस्था गरिएको हो। नेपाली पशुमा आक्रामक रूपमा फैलिरहेको लम्पी स्किन रोग नियन्त्रणमा मिलेर सहकार्य गर्न भारत तयार देखिएको छ।
कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भुसाल र भारतीय मत्स्य पशुपक्षी तथा डेरी मन्त्री पुरुषोत्तम रूपाला बीच भएको छलफलमा लम्पी स्किन रोगको नियन्त्रणमा दुवै देश मिलेर अगाडि बढ्ने सहमति भएको हो। मन्त्री भुसालले हालै गरेको भारत भ्रमणका क्रममा सो सहमति भएको हो। काठमाडौँ महानगरपालिकाले आफू मातहतका सम्पूर्ण सामुदायिक विद्यालयको व्यवस्थापन समिति विव्यास भङ्ग गर्ने निर्णय गरेको छ। महानगरपालिकाको गत असार 30 गते सम्पन्न नगरसभाले उक्त प्रस्ताव पारित गरेको हो। नगरसभाले हालको समिति भङ्ग गरेर सम्बन्धित वडाका अध्यक्षलाई विद्यालय व्यवस्थापन समितिको अध्यक्षको जिम्मेवारी दिने प्रस्ताव पारित गरेको छ। नगरसभाले पारित गरेको प्रस्तावप्रति सामुदायिक विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष तथा प्रधानाध्यापकले असन्तुष्टि जनाएका छन्। अब पालो एभिन्यूज एट मौसमको। हाल देशभर आंशिकदेखि सामान्य बदलिरही गण्डकी, लुम्बिनी, सुदूरपश्चिम र कर्णाली प्रदेशका थोरै स्थानहरूमा हल्का वर्षा भइरहेको छ। अपराह्न बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानहरू तथा देशका बाँकी भूभागका थोरै स्थानहरूमा मेघ गर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:21 भयो भने सूर्यास्त साँझ 6:58 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।